भन्ने विषयको लागि, चिन्ता र बोझ भन्ने विषयमा चाहिँ तपाईहरुलाई केही कुरा बताउन गइरहेको छु। चिन्ता के हो, चिन्ता किन आउँछ, बोझ हैन। यस, कहिले कहिले हाम्रो जीवनमा बोझ चिन्ता यति धेरै बढी भइदिन्छ हामी सम्हाल्नै सक्दैनौं, हामीले त्यो कुराहरुलाई ह्यान्डल गर्नै सक्दैनौं। चिन्ता है। दोस्रो कोरिन्थी 5 को 4 लाई पढेर म सुरुवात गर्नेछु। पहिले म पढ्नेछु, त्यसपछि मेरो वाइफले पनि पढ्नु हुनेछ। दोस्रो कोरिन्थी 5 को 4। म चाहन्छु मेरा टिमहरु, मेरा स्टाफहरु सबैजना लाइभमा भएको म चाहन्छु। तपाईहरु यतिखेर फुर्सदमा हुनुहुन्छ भने दोस्रो कोरिन्थी 5 को 4 यहाँ यसरी लेखिएको छ, किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौं। किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौं। हामी नाङ्गे हौं भनेर होइन, हेर्नुस् है, हामी नाङ्गे हौं भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौं भनेर, अझ बढी वस्त्र धारण गरौं भनेर, हैन, गरौं भनेर हो, ताकि मरणशील शरीर छ त्यो जीवनमा समावेश होस् भनेर चाहिँ हाम्रो जीवनमा यस डेरा भनेको छ। चिन्ताको कुरा चाहिँ यहाँनिर देखाइएको छ, बोझ, बर्डन भन्छ इंग्लिशमा, बर्डन हैन। यस डेरा भनेको छ यो संसार, अर्थात हामी शरीरमा हुँदाखेरि हामी सुस्केर हाल्छौं हैन। सुस्केर भनेको अर्थनाद भन्छ। यति धेरै चिन्ताहरु, यति धेरै बर्डन, बोझहरु यति धेरै भइदिन्छ, त्यो बोझ कहिले कहिले हामीले, मैले भने अघि नै, सम्हाल्नै सक्दैनौं, सुस्केर हाल्छौं। हामी नाङ्गै हौं भनेर होइन, यो परमेश्वरको इच्छा यस्तो होइन। चिन्ता। म फेरि पनि आजको टपिक्सलाई चाहिँ तपाईहरुलाई चाहिँ रिपिट गर्न चाहन्छु। चिन्ता भन्ने शब्दलाई हामी आज पोन्ट्रेट गर्नेछौं, एकदमै त्यसलाई चाहिँ हामी विचार गर्नेछौं, मनन गर्नेछौं हैन। चिन्ताले हामी के गर्छौं, सुस्केर हाल्छौं। बोझले, बोझ कहिले कहिले यति गाह्रो भइदिन्छ, यति गाह्रो भइदिन्छ हामी विश्वासी जीवनमा। मैले बाहिरी व्यक्तिहरुको कुरा गरेको छैन, हामी विश्वासी हुँदा हुँदै, सर्वोच्चको परमेश्वरको सन्तान हुँदा हुँदै पनि हैन, हाम्रो जीवनमा ती बोझहरु आइपुग्छ है। यो बोझहरु चाहिँ विशेष कहिले कहिले यति धेरै भइदिन्छ हामी त्यसलाई पार गर्न सकिरहेका हुँदैनौं। आज यसै विषयमा म तपाईलाई तसल्ली दिदैछु। परमेश्वरले मलाई यो वचनबाट धेरै तसल्ली दिनुभएको। जतिखेर मेरो जीवन स्ट्रगलमा थियो, एकदमै मेरो जीवनमा पीडाहरु थियो, ट्रबलहरु थियो, दुविधाहरु थियो, अनि यो वचनले मलाई चाहिँ सम्हालेको कारणले म आशा गर्छु तपाईहरु पनि यो आजको वचनद्वारा सम्हालिनु हुनेछ। आमेन, हालेलुया। यस, तयार हुनुहोस्, आफ्नो हृदयलाई तयारी गर्नुहोस्। हजुर, आफ्नो हृदयलाई तयारी गर्नुहोस् हैन। आजको विशेष तपाईको चाहिँ जीवनमा आजको वचनले एक ठूलो काम गर्न सकेको होस्। शेयर गर्नुहोस्, म चाहन्छु अझै धेरै शेयर गरिदिनुहोस्। मेरा स्टाफहरु, मेरा जति पनि भाइ बहिनीहरु हुनुहुन्छ, मिस नगर्नुहोस् कुनै पनि लाइभ सेसन। प्रार्थना गरौँ, आफ्नो हृदयलाई तयार गरौँ। धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर, धन्यवाद। यस, हालेलुया, हालेलुया, हालेलुया। थैंक यू जीसस, थैंक यू जीसस, थैंक यू जीसस। यस प्रियहरु, बाइबलले, म तपाईलाई बताउँदैछु बिस्तारै, बाइबलले भनेको छ कि प्रत्येक जनाको जीवनमा एक बोझ हुन्छ। दैनिक बोझसँग हामीले सामना गर्नुपर्छ। प्रत्येकले आफ्नो बर्डन, त्यो बोझ अर्थात् त्यो भार उठाउनु पर्छ भनेर बाइबलले हामीलाई भनेको छ। कतिपयलाई यो कुराहरु थाहा छैन। गलाती 6 को 5 पढिदिनुहोस्। गलाती 6 को 5 पढिदिनुहोस् तपाईको माइकद्वारा है। प्रत्येक जनाले, प्रत्येक मानिसले, प्रत्येक छोरी मान्छे अर्थात् दिदी बहिनीले आफ्नो भार उठाउनु पर्छ। प्रत्येकले आफ्नो भार चाहिँ उठाउनै पर्छ भनेर बाइबलले भनेको छ। गलाती 6 को 5 पढिदिनुहोस् अलि चर्को गरेर। किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। अझै पढिदिनुहोस्, अझै एकचोटी के भनेको छ? किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। हरेकले, प्रत्येक पुरुषले, प्रत्येक स्त्रीले
आफ्नो भार उठाउनै पर्छ, आफ्नो क्रुस बोक्नै पर्छ। आफूलाई ठहराइएको स्वर्गको टेक्स्ट भन्छ, मैले स्वर्गको टेक्स्ट भन्छु के, स्वर्गले तपाईँलाई एउटा टेक्स्ट, एउटा पाठ्यक्रम दिएको हुन्छ। त्यो पाठ्यक्रम अनुसार तपाईँ हिँड्नै पर्छ र हरेकले आफ्नो बर्डन अर्थात् आफ्नो चाहिँ भार चाहिँ आफै उठाउनुपर्छ, बोझ। र कहिले कहिले यस्तो हुन्छ, एउटा निश्चित समय, एउटा सर्टेन टाइम हुन्छ जुन टाइममा चाहिँ आफ्नो बोझ एक अर्कालाई पनि हामी सेयर गर्न सक्दैनौँ, त्यो भार उठाउन सक्दैनौँ है। किनभने त्यो निश्चित समय हुन्छ, त्यो निश्चित समयमा त्यो निश्चित समयमा चाहिँ त्यतिखेर हामीमा त्यो बोझ यसरी आइपुग्छ। त्यो बोझ हामीले एक अर्कालाई पनि बाँड्न सेयर गर्न सक्दैनौँ, किनभने बाइबलले के भनेको छ, अर्को वचनमा के भनेको छ, एक अर्काको भार उठाओ, एक अर्काको चाहिँ बोझ चाहिँ उठाउने गर। तर यो केसमा गलाती 6:5 मा के भनेको छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। हरेकले, प्रत्येकले, एक बोलाइएको क्रिस्चियन, परमेश्वरको नाउँद्वारा बोलाइएका उहाँका पवित्र जनहरू अर्थात् विश्वासीहरूले आफ्नो क्रुस बोक्नै पर्छ। हेभनले तयार गरेको टेक्स्ट, यस, एउटा पाठ्यक्रम तयार गर्छ के तपाईँको लागि। अगाडि नै हामीले पढिसक्यौँ, चिन्ताले हामी यति सुस्केर हाल्छौँ, अनचाहे कुराहरू आउँछ, नसोचेको कुराहरू भइदिन्छ, दुःख पीडा, त्यहीमाथि रोगी बिमारी, गरिबी, अभाव, यस्तो प्रकारको एगेनी हाम्रो जीवनमा, यो पीडाहरू कहिले कहिले यति धेरै भइदिन्छ, हामी सुस्केर हाल्छौँ, आर्तनाद गर्छौँ होइन। बाइबलले भनेको छ, तर उद्देश्य चाहिँ के हो भनेदेखि नाङ्गै हौ भनेर होइन, अझै बढी वस्त्र धारण गरेर होइन, मरणशील जीवनलाई, मरणशील शरीरलाई जीवनमा प्रवेश गराउनको निम्ति। मैले भने नि एउटा निश्चित टाइम छ, त्यो निश्चित टाइम, सर्टेन टाइम छ होइन। त्यो टाइममा तपाईँ हामीले त्यो बोझ उठाउनै पर्छ। र बोझहरू विभिन्न प्रकारको छ। कतिजनाको बोझ भनेको तपाईँले बुझ्नुहुन्छ, बोझ, दर्शन बोझ भन्ने कुरा एउटा त्यो फरक प्रसङ्ग हो। चिन्ता भन्ने कुरालाई म अलिकति जोड्न चाहन्छु। कतिपय अवस्थामा हाम्रा चिन्ताहरू चाहिँ यति धेरै भइदिन्छ, चिन्ता भन्ने शब्द आज गौर गर्नु, जुन चाहिँ 2 कोरिन्थी 5:4 अनुसार म तपाईँलाई चाहिँ बताउँदैछु। चिन्ता होइन, प्रत्येक दिनको भार उठाउनु छ। आज मैले तपाईँलाई बताउन चाहेको कुरा नि, प्रत्येक दिन हाम्रो लागि एक बोझ चाहिँ ठहराइएको हुन्छ, एउटा भार हामीले उठाउनु पर्ने हुन्छ होइन। र यो बोझ, यो भार, यो चिन्ता विशेष म चाहिँ यसको पछि पनि समय भयो भने प्रचार गर्छु। र आज चाहिँ कतिपय अवस्थामा यो बोझ चाहिँ हाम्रो जीवनमा कसरी प्रवेश गर्छ, हाम्रो जीवनमा बोझ किन आउँछ होइन। लुका 21:34 अनुसार, लुका 21:34 अनुसार हाम्रो जीवनमा चाहिँ चिन्ता र यस संसारको चिन्ता र फिक्रीले गर्दा हाम्रो जीवनमा चाहिँ यति ठुलो बोझहरू आउँछ, यति ठुलो भारहरू चाहिँ हामीले बोक्नुपर्ने हुन्छ। चिन्ता, प्रभु येशूले भन्नुभयो लुका 21:34 मा, यस संसारको चिन्ता र फिक्री होइन। एउटा बोझ कस्तो छ तपाईँलाई थाहा छ, तपाईँ हाम्रो बोझ भनेको भार चाहिँ के छ। मत्ती 6:25देखि 31 मा प्रभु येशूले भन्नुभएको छ होइन। एउटा बोझ हाम्रो जीवनमा कसरी आएको छ, मैले भोलि के खाने, भोलि के लाउने, भोलि म कसरी जिउने, संसारको फिक्री, संसारको तरिकाले हामी संसारमा सुख सयल देख्छौँ, संसारका कुराहरू देख्छौँ र त्यही अनुरूपले हामीले पनि आफ्नो मापदण्ड अनुसार हामीले आफ्नो जीवनशैलीलाई अगाडि लानुपर्ने हुन्छ होइन। र यो चाहिँ हाम्रो बोझ भइदिन्छ, संसारको फिक्री होइन। संसारको फिक्री, मैले के खाने, मेरो परिवारलाई के खुवाउने, मेरो परिवारलाई कसरी पाल्ने होइन। यो चाहिँ हाम्रो जीवनमा चाहिँ बोझ बनेर रहिरहेको हुन्छ। बोझ मत्ती 6:25देखि 31 मा प्रभु येशूले स्पष्ट भन्नुभएको छ, यो संसारको मानिसहरूले जस्तै तिमी फिक्री गर्छौ
यो संसारको मानिसहरूले जस्तो तिमी चिन्ता गर्छौ, यो चाहिँ तिम्रो एउटा बोझ हो, यो हाम्रो लागि भार बनेको हुन्छ हैन। एकजना म्यान अफ गडलाई, एकजना महान परमेश्वरको जनलाई चाहिँ जो इन्डियामा बस्नुहुन्थ्यो, उहाँलाई चाहिँ एउटा इमेल आएछ वेस्टर्न हैन, विदेशबाट, अमेरिकाबाट। र त्यो व्यक्तिले इमेलमा लेख्नु भएको छ, म चाहिँ एकदमै पढी लेखेको मान्छे हो, म एकदमै एडुकेटेड छु, म एकदमै पढी लेखेको मान्छे हो, म एकदमै बौद्धिक कुराहरू मैले दक्षता हासिल गरेको छु, मेरो डिग्रीहरू छ, सर्टिफिकेटहरू छ, तर मैले 500 भन्दा बढी ठाउँहरूमा मैले जबको लागि अप्लाई गरेँ, जबको लागि कोसिस गरेँ, काम पाउनको लागि, मेरो फर्दर फ्युचरको लागि संसारभरिका ठाउँहरूमा, कम्पनीहरूमा, ठुल्ठुला ठाउँहरूमा मैले चाहिँ अप्लाई गरेँ, तर कहीँ पनि म जागिरको लागि चाहिँ स्वीकार योग्य हुन सकिनँ। निराश भएर चाहिँ परमेश्वरको जनलाई चाहिँ त्यो विदेशको मित्रले चाहिँ लेख्नुहुन्छ। उहाँले यसरी लेख्नुहुन्छ कि म हरेक समय यो चिन्ता मेरो जीवनमा आइरहेको हुन्छ कि मैले जब पाउन सकिरहेको छैन, मेरो फर्दर भविष्यको लागि म यति चिन्तित छु, म 12 बजेसम्म सुत्नै सक्दिनँ, 12 बजेसम्म म सुत्न सक्दिनँ, म फेरि 2 बजे राति नै उठेर यस विषयमा सोचिराख्छु, म भोलि कसरी जिउने, मेरो बालबच्चालाई कसरी चाहिँ जीविका चाहिँ चलाउने मेरो छोराछोरीको भनेर म फेरि राति नै मध्यरातमा उठेर चाहिँ बिउजेर चाहिँ त्यो बोझसँग म आँसुसँग रोइरहेको हुन्छु है। त्यस कारणले गर्दा यो चाहिँ एउटा बोझ रहन्छ मानिसहरूको जीवनमा, एउटा बोझ। हामी प्रार्थना गर्नेछौँ, 1 मिनटको लागि आफ्नो हृदयलाई तयार गर्नेछौँ, प्रार्थना गर्नेछौँ। यस लर्ड, कतै हामी यस्तै प्रकारको बोझमा जिरहेका छौँ कि कतै हाम्रो जीवनमा पनि यो प्रकारको बोझहरू, मैले भने बोझहरूले गर्दा हाम्रो जीवन यति असहज बनिन्छ। कतिपय बोझहरू संसारका कुरा, फिक्री, भार, संसारमा कसरी जिउने, संसारमा कसरी अभ्यस्त हुने, संसारसँग कसरी मुकाबिला गर्ने, संसारको कुरासँग कसरी मुकाबिला गर्ने भन्ने विषयमा हाम्रो जीवन नै एउटा बोझ र तितो भइदिइरहेको हुन्छ। प्रार्थना गरौँ प्रियहरू, आज येशूले तपाईँलाई तसल्ली दिन जाँदै हुनुहुन्छ, तपाईँको अवस्थाहरूमा येशूले तपाईँलाई तसल्ली दिन जाँदै हुनुहुन्छ। यस लर्ड, प्रभु सहायता गर्नुहोस्, प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु परमेश्वर, प्रत्येकजनालाई प्रभु यतिखेर छुनुहोस्। म प्रार्थना गर्दछु प्रभु, जो जति ट्रबलमा हुनुहुन्छ, एक बोझमा हुनुहुन्छ आफ्नो भविष्यको लागि, चिन्ताको लागि, हे परमेश्वर उहाँहरूलाई सहायता गर्नुहोस् यतिखेर प्रभु परमेश्वर। म प्रार्थना गर्दछु येशूको नाउँमा। ओ हालेलुया, थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस। म प्रार्थना गर्दछु प्रभु, प्रत्येकजनालाई छुनुहोस्, छुनुहोस्, छुनुहोस् प्रभु परमेश्वर, प्रभु येशूको नाउँमा, आमेन। कतिपय ठाउँमा, कतिपय अवस्थामा यो संसारको चिन्ता फिक्री हाम्रो लागि बोझ बन्छ। संसारसँग हामीले चाहिँ सामना गर्नु पर्यो, संसारमा जिउनु पर्यो, हाम्रो परिवारको लागि चिन्ता छ, हाम्रो नानीहरूको लागि चिन्ता छ हैन। यो हाम्रो लागि बोझ बनेको हुन्छ। यो कतिपय अवस्थामा तपाईँ हामीलाई मात्रै होइन, कहिले कहिले हामीसँग यति धेरै, यति ठुलो बोझहरू आइदिन्छ हाम्रो जीवनमा, त्यो बोझहरू यति भारी भइदिन्छ। कहिले कहिले हामीलाई लाग्छ परमेश्वर मलाई यो संसारमा जिउन गाह्रो भइरहेको छ। हामी हतोत्साहित हुन्छौँ, निराश हुन्छौँ, हताशमा जान्छौँ, निराश हुन्छौँ, हताशिन्छौँ, निस्सासिन्छौँ। धेरैजनालाई यस्तो हुन्छ, धेरैजनालाई हामीले कहिले कहिले मृत्युलाई पनि पर्खिरहेका हुन्छौँ, किनभने हाम्रो जीवनमा बोझ कहिले कहिले यति मुस्किल भइदिन्छ, यति मुस्किल भइन्छ कि हामी यो संसारलाई बिदा गरेर जान चाहन्छौँ। तपाईँ त धेरै जवानहरूलाई यस्तो अवस्थाबाट गुज्रन नपरेको होला, तर हाम्रो पुर्खा, हाम्रा जति पनि अग्रजहरू छ उहाँहरूलाई सोध्नुहोस्। कहिले कहिले त्यो बोझहरू, चिन्ताहरू, कतिपय हाम्रा बोझहरू यति भारी भइदिन्छ कि हामी त्यसलाई सम्हाल्नै सक्दैनौँ। प्रियहरू, तपाईँ हामीलाई मात्रै होइन, बाइबलमा ग्रेट म्यान अफ गड, ठुला ठुला परमेश्वरको जनहरूलाई पनि यस्तै भएको छ। यस तपाईँ हामीलाई मात्रै होइन, बाइबलका केही एकदमै प्रख्यात परमेश्वरसँग एकदमै घनिष्ठ भएर हिँडेका व्यक्तिहरूले चाहिँ प्रभु मलाई एउटा फेभर गर्नुहोस्,
मलाई एउटा फेभर गर्नुहोस्, यदि तपाईँको निकाह छ भने मलाई मारिदिनुहोस्। मृत्युको कामना गर्ने परमेश्वरका महान जनहरू पनि तपाईँ हामीले बाइबलमा पाउन सक्छौँ। अयुब 6 को 1 देखि 3 सम्म तपाईँले पढ्नुभयो भने पढिदिनुहोस्। यहाँनिर ग्रेट म्यान अफ गड अयुबले आफ्नो जीवनमा अति नै ठुलो सङ्कष्ट, उनको जीवनमा यति ठुलो एगेनी पीडाहरू आउँछ, ट्रबलहरू आउँछ, अनि उनले सहनै नसकेर एक दिन यसो भन्छन्। अयुब 6 को 1 देखि 3 सम्म पढिदिनुहोस्। तब अयुबले जवाफ दिए, हाय मेरो मनको दुःख जोख्न मात्र सकिए त, अनि मेरा सबै विपत्ति तीसँगै तराजुमा राखिएको भए त समुद्रका बालुवा भन्दा पनि ती गरुङ्गो हुने थिए। मेरो वचन उग्र भएकोमा कुनै आश्चर्य छैन। यस, उनी एउटा बोझमा हुन्छन्। यहाँ तपाईँले पढ्न पाउनुहुन्छ है। अयुब 6 को 1 विशेष उनले 6 को 3 मा भन्छन्, समुद्रको बालुवा भन्दा पनि ती गरौँ हुने थिए हैन। उनको जीवनमा यति ठुलो विपत्ति आउँछ प्रियहरू, यति ठुलो विपत्ति आउँछ है, उनले त्यो सहनै सक्दैनन्। उनको चारैतिरबाट चाहिँ ट्रिबुलेसनले हिट गरेको हुन्छ। उनको जीवनमा यति ठुलो जाँच आउँछ, त्यो पीडा खप्नै सक्दैनन्। र अयुब 7 को 15 मा उनले भन्छन्, अयुब 7 को 15 मा उनले भन्छन्, हे परमेश्वर, मेरो जीवनमा बोझहरू यति धेरै छ, मेरो जीवनमा चाहिँ पीडाहरू यति धेरै छ, मेरो जीवनमा सङ्कटहरू यति धेरै छ। म चाहना गर्छु, म चाहिँ मृत्युको कामना गर्न चाहन्छु। कसैले आएर मेरो गला दबाइदियोस्, म यो संसारबाट बिदा भएर जान चाहन्छु। अयुब 7 को 15 मा उनले यसरी भन्छन्, यसरी म यो मेरो शरीरभन्दा निमुठ्याएँ र मृत्युलाई रुचाउँछु। यति ठुलो बोझ आउँछ नि उनको जीवनमा, यति ठुलो बोझ, यति ठुलो बोझ। त्यो बोझ चाहिँ बालुवा भन्दा नि गरुङ्गो छ भनेर चाहिँ उनले अयुब 6 को 1 देखि 3 सम्म चाहिँ उल्लेख गर्छन्। अनि अयुब 7 को 15 मा उनले भन्छन्, हे कसैले आएर गला अट्याइदिएर मलाई मारेको चाहिँ म चाहिँ चाहन्छु, म मृत्युलाई चाहिँ खोज्दछु। उनको जीवनमा यति ठुलो चाहिँ समस्याहरू आउँछ, यति ठुलो भार आउँछ प्रियहरू। तपाईँ हामीलाई मात्रै होइन, बाइबलमा अर्को व्यक्ति हुन्छन् होइन। अर्को व्यक्ति एलियाले आफ्नो मृत्युको लागि कामना गर्छन्। एलिया द ग्रेट म्यान अफ गड, एलियाले पनि के भन्छन् हे मृत्युको लागि। पहिलो राजा 19 को 4 मा उनले भन्छन्, परमेश्वर मलाई मर्न दिनुहोस्, मलाई मर्न दिनुहोस्, लेट मी डाई। यस्तो अवस्थामा, यस्तो परिस्थितिमा जिउनुभन्दा मलाई मर्न दिनुहोस् है। त्यसै गरी एलियाले मात्र होइन, एलिया अर्को अगमवक्ता, द ग्रेट म्यान अफ गड, द ग्रेट प्रोफेट मोसाले पनि अयुब 11 को गन्ती 11 को 14 देखि 15 मा हे मोसाको जीवनमा यति ठुलो बोझ आउँछ। मोसाको जीवनमा यति ठुलो बोझ हुन्छ। त्यो बोझ आफ्नो बोझ थिएन, इजरायलीहरूको बोझ हे। उनले एउटा फेभर माग्छन् परमेश्वरसँग। यति गाह्रो हुन्छ त्यो बोझले गर्दा, यति परिस्थितिहरू यति जटिल बनिदिन्छ। उनले त्यो खप्नै नसकेर एक दिन परमेश्वरसँग एउटा फेभर माग्छन्, एउटा अनुग्रह। मृत्यु मलाई मारिदिनुहोस् परमेश्वर, मलाई मारिदिनुहोस् परमेश्वर, मैले अब यो धेरै बोझ बोक्न सक्दिनँ, मैले यो पीडा चाहिँ बोक्न सक्दिनँ, मलाई मारिदिनुहोस्। डू मी वन फेवर लर्ड, डू मी वन फेवर, किल मी लर्ड, लेट मी डाई। मलाई मर्न दिनुहोस्, मलाई मारिदिनुहोस्। एक निकाह, एक फेवर तपाईँले चाहनुहुन्छ भने मलाई मारिदिनुहोस्। यस प्रियहरू, यो संसारमा हामी मानिस बनेर जन्मिएपछि हामी आफैले एउटा बोझ उठाउनु पर्ने हुन्छ व्यक्तिगत रूपमा। गलाती 6 को 5 अनुसार, गलाती 5 को 6 अनुसार प्रत्येकले चाहिँ बोझ उठाउनु पर्ने हुन्छ, चाहे त्यो स्त्री होस् चाहे पुरुष होस्। यस बाइबलबाट हामी धेरै अयुबको कुराबाट हामीले तसल्ली पाएका छौँ है। उनले त्यो बोझ, चिन्ता, संसारको चाहिँ कष्ट, संसारमा आएको कष्टलाई सहनै नसकेर यति बढी भइदिन्छ। उनले भन्छन्, मेरो कसैले गला दबाएर मलाई मारिदियोस्,
कसैले गला दबाएर मलाई मारिदियोस्, कसैले निमुट्दियोस् मेरो घाँटी, म नजन्मेकै बेस हुने थियो, म जन्मेको दिन अन्धकार भएको किन भएन। यस प्रियहरू, कहिले कहिले हाम्रो जीवनमा बोझहरू यति धेरै भइदिन्छ, हामीले मृत्युलाई बडो रुचाउँछौँ, मृत्युलाई चाहिँ हामी पर्खी पछिरहेका हुन्छौँ। तर प्रियहरू, परमेश्वरले आज तपाईँलाई तसल्ली दिन जाँदै हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। यस, प्रार्थना गर्नुहोस्, प्रभु मेरो बोझ, मेरो भार उठाउनलाई मलाई त्यो शक्ति दिनुहोस्, मलाई त्यो फेभर दिनुहोस्। यस प्रभु, मलाई त्यो फेभर दिनुहोस्। यस लर्ड, मलाई त्यो फेभर दिनुहोस्, मलाई त्यो शक्ति। सबैले प्रार्थना गरौँ 1 मिनट, किनभने बाइबलले भनेको छ कि हरेकले आफ्नो भार उठाउनु पर्छ। अनि दोस्रो कोरिन्थी 5:4 भनेको छ, किनकि यस डेरामा हुँदा, यो शरीरमा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। यस, सुस्केर हाल्छौँ। यो शरीर महिमित होस् भनेर, यो शरीरले अझै धेरै वस्त्र पाओस् भनेर। यस, हाम्रो जीवनमा त्यस्ता दुःख, कष्ट र भार, बोझहरू चाहिँ परमेश्वरले आउन दिन चाहनुहुन्छ। अर्थात् त्यो आइपुग्छ, त्यतिखेर हामी यस स्थिर हुन सकेका हौँ। मैले भन्छु, स्वर्गले तपाईँको लागि एउटा टेक्स्ट तयार गरेको छ, एउटा पाठ्यक्रम जसद्वारा तपाईँ हिँड्नै पर्छ। नो सर्टकट, तपाईँको क्रुज तपाईँले उठाउनै पर्छ, नो सर्टकट। त्यसकारण कतिजनाले आफ्नो जीवन बुझ्न नसक्नु भएको विश्वासी जीवनमा आज परमेश्वरसँग सामर्थ्य माग्नुहोस्। यस कुराबाट हामीले बुझ्नुपर्छ। एलियाको घटनाबाट एलियाले भन्छन्, प्रभु मलाई मर्न दिनुहोस्। मोसाले भन्छन्, प्रभु एक फेभर गर्नुहोस्, यो संसारमा बोझ मलाई धेरै भइसक्यो, धेरै मलाई पचाउनै गाह्रो भयो, सम्हाल्नै गाह्रो भयो, त्यसलाई सामना गर्नै गाह्रो भयो। मलाई एक अनुग्रह गर्नुहोस्, मलाई मारिदिनुहोस्। अनि एक महान परमेश्वरको जनले भन्छन्, परमेश्वर कसैले आएर मेरो गला दबाइदियोस्, मेरो जीवनमा दुःख, कष्ट, पीडा, अभाव, घृणा, वैमनस्यता यति धेरै छ, कसैले आएर मेरो गला दबाइदियोस्, निमुट्दियोस्, ताकि म मर्न सकूँ। यस बाइबलमा पनि हामी धेरै उदाहरण पाउँछौँ प्रियहरू। तर दोस्रो कोरिन्थी 5:4 भन्दछ कि हामी सुस्केर हाल्छौँ, ताकि हामी नाङ्गे हौँ भनेर होइन, यो शरीर, यो डेरा चाहिँ अझै महिमामा प्रवेश गरोस् भनेर। यस, यो संसारमा हामी अझै महिमामा, मरणशील यो शरीरमा चाहिँ हामी जिउन सकौँ भनेर, त्यो महिमामा प्रवेश गरौँ भनेर परमेश्वरले हामीलाई वेट गर्दै हुनुहुन्छ। यो संसारमा आइसकेपछि हरेकले आफ्नो बोझ उठाउनै पर्छ प्रियहरू। यस, मैले धेरै उदाहरण दिएँ परमेश्वरका जनहरूको। यसबाट हामीले एउटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यस, हामीले एउटा कुरा जान्नुपर्ने हुन्छ, यो सबै कष्टहरू, तपाईँ हाम्रो सबै कष्टहरू, परमेश्वरको जनहरू जो हामीले हेऱ्यौँ, एलिया, मोसा, अयुबको जीवनमा भइरहेका कष्टहरू, होइन, एउटा कुरा बुझ्नुपर्ने हुन्छ, योभन्दा पनि ठुलो कष्टबाट, योभन्दा पनि ठुलो एगनीबाट, योभन्दा पनि ठुलो चाहिँ ट्रिबुलेसन, ट्रबलबाट गुज्रनु भएको एकजना व्यक्ति हुनुहुन्छ। यस, येशू। यस, योभन्दा पनि ठुलो कष्टबाट गुज्रनु भएको, ठुलो बोझ लिएर हिँड्नु भएको एकजना व्यक्ति हुनुहुन्छ, येशू। किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो, स्वर्गबाट ओर्ली आउनु भएको परमेश्वर हुनुहुन्थ्यो र उहाँले शरीर धारण गर्नुभयो। उहाँले शरीर धारण गरेर एक सामान्य कार्पेन्टर बन्नुभयो, सिकर्मी बन्नुभयो, परमेश्वर, राजाहरूका राजा, स्वर्गको वैभवलाई छोडेर एकदम तल्लो स्थानमा आउनुभयो। परमेश्वरको पुत्र हुनुहुन्थ्यो, परमेश्वर स्वयं हुनुहुन्थ्यो। स्वर्गलाई त्यागेर उहाँ चाहिँ यस पृथ्वीमा एउटा सामान्य सिकर्मी बन्न आउनुभयो, मृत्युसम्म आफूलाई होच्याउनु भयो। यस,
म तपाईँलाई तसल्ली दिन चाहन्छु, आजको वचनबाट उत्साह दिन चाहन्छु, तपाईँलाई बलियो बनाउन चाहन्छु। यी सबै बोझ कष्ट भन्दा पनि ठुलो कष्टबाट गुज्रनु भएको एकजना व्यक्ति हुनुहुन्छ। यस प्रभु येशू। तपाईँलाई थाहा छ यूहन्ना 3:13 के भन्छ कि उहाँ शरीरमा आउनुभयो। शरीरमा किन आउनुभयो? परमेश्वर शरीरमा किन आउनुभयो? शरीरमा किन आउनुभयो? दोस्रो पहिलो तिमोथी 3:16 पनि यही कुरा भनिएको छ। परमेश्वर भएर पनि उहाँ शरीरमा किन आउनुभयो? उहाँको प्रेमलाई प्रकट गर्न। पढिदिनुहोस्। पहिलो तिमोथी 3:16। उहाँ शरीरमा किन आउनुभयो? हामी स्वीकार गर्दछौँ कि हाम्रो विश्वासको रहस्य अति महान छ। उहाँ स्वयं शरीरमा प्रकट हुनुभयो। उहाँ शरीरमा प्रकट हुनुभयो। पवित्र आत्माद्वारा धर्मी ठहरिनुभयो। पवित्र आत्माद्वारा। यहीँनिर रोकिनुहोस्। उहाँ शरीरमा किन आउनुभयो? महान परमेश्वर वैभव छोडेर राजाहरूका राजा किन यस संसारमा आउनुभयो? तपाईँलाई थाहा छ आफ्नो प्रेमलाई प्रकट गर्नलाई, हाम्रा बोझहरू उठाउनको निम्ति, हाम्रा बर्डनहरूलाई चाहिँ उठाउनको निम्ति उहाँ शरीरमा आउनुभयो। तल्लो दर्जा भनेर उहाँलाई चाहिँ सबैले भन्थे यिनी सिकर्मीकै छोरा हुन्। स्वर्गलाई छोडेर आफ्नो प्रेम प्रकट गर्न चाहिँ तपाईँ हाम्रो बर्डन त्यो बोझलाई बोकिदिनको निम्ति उहाँ यो संसारमा आजभन्दा 2000 वर्ष अगाडि मानवीय शरीरमा प्रकट हुनुभयो। हालेलुया। त्यसकारण हरेक आजका तपाईँका बर्डन, तपाईँका बोझहरू येशूलाई दिनुहोस्, आफूसँग नराख्नुहोस्। येशू रेडी हुनुहुन्छ तपाईँको बोझ लिनलाई, किनभने यो सबै कुरा चाखेर येशू गइसक्नु भएको छ। यो सबै कुरा चाखेर उहाँ गइसक्नु भएको छ। उहाँले गरिबी चाख्नुभयो, पीडा के हो चाख्नुभयो, मृत्यु के हो? ए मृत्यु तेरो खिल कहाँ छ? म मृत्युसँग पनि डराउनु भएन, म मृत्युलाई पनि चाख्छु। यो पृथ्वीमा आएपछि उहाँले मृत्युलाई पनि चाख्नुभयो। उहाँ मृत्युसँग डराउनु भएन प्रियहरू, मृत्युसँग उहाँ डराउनु भएन। हालेलुया। त्यसकारण परमेश्वरले तपाईँलाई तपाईँलाई चाहिँ नबोलाउँदासम्म, तपाईँको चाहिँ दिन पुरा नहुँदासम्म तपाईँलाई तसल्ली दिनुहुनेछ। मैले भने हाम्रो बोझ उठाउनु पर्नेछ हाम्रो शरीर महिमामा प्रवेश गर्नको निम्ति। हाम्रो जीवनमा एगेनी, पीडाहरू, विभिन्न प्रकारको ट्रबल, ट्रिबुलेसनहरू आउँछ। एकजना परमेश्वरको महान जान डिजिएस दिनाकरण धेरै बिमारी पर्नुभयो। उहाँले धेरैलाई चङ्गाइ गर्नुहुन्थ्यो, तर एक दिन उहाँ एकदमै बिमारी हुनुभयो। उहाँ रुँदै परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, परमेश्वर म कहिले मर्छु? किनभने यो मेरो जीवनमा भएको बिमार यति ठुलो कष्टकर छ, म मर्न चाहन्छु प्रभु। त्यहाँ लेखिएको रेकर्डमा हेर्नुहोस्, मेरो मर्ने दिनको रेकर्ड, मेरो तिथि, मेरो मिति, होइन? जसरी म आएँ त्यसरी मर्ने दिन कहिले छ? मलाई निकै गाह्रो भइरहेको छ भनेर प्रार्थना गर्दै गर्दा येशूले उहाँलाई तसल्ली दिँदै भन्नुभयो, छोरा अहिले होइन, छोरा अहिले होइन, तिमीले धेरै मानिसहरूलाई तसल्ली दिनुपर्छ। तिमी जुन परिस्थितिबाट गुज्रेका छौ, त्यो परिस्थितिबाट गुज्रेको कुरा मानिसहरूलाई बताऊ र तसल्ली देऊ। एक दिन तिम्रो लागि, होइन, म सबै कुरा चाहिँ पुरा गरिदिनेछु। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। प्रभु येशूले हाम्रो लागि ठुल्ठुलो घरहरू बनाउँदै हुनुहुन्छ। बाइबलमा भनेको छ ठुल्ठुला घरहरू बनाउँदै हुनुहुन्छ। अहिले परमेश्वरले हामीलाई तसल्ली दिँदै हुनुहुन्छ आफ्नो वचनद्वारा। सुस्केरा छ, उहाँले यो कुरा स्वीकार गर्नुहुन्छ, होइन? अयुबले पनि के भन्छन्? मलाई घाँटी उठाएर कसैले मारिदियोस्। मोसाले भन्छन्, एउटा अनुग्रह गर्नुहोस् परमेश्वर, मलाई मारिदिनुहोस्, म यो बोझ यो खप्न सक्दिनँ, यो चिन्ता म खप्न सक्दिनँ, मलाई मारिदिनुहोस्। यस। त्यस गरी एलियाले पनि भन्छन्, परमेश्वर म मर्न चाहन्छु, म मर्न चाहन्छु, म आउन चाहन्छु। कहिले कहिले हामी त्यो परिस्थितिबाट पनि गइरहेका हुन्छौँ प्रियहरू। त्यतिखेर परमेश्वरले तपाईँलाई तसल्ली दिनुहुनेछ। सुस्केरा आउँछ, चिन्ताले गर्दा हामी सुस्केरा काट्छौँ, अर्थनाद गर्छौँ, भित्रबाट कहिले कहिले सासै निस्सासेको जस्तो त्यस्ता परिस्थितिहरू हाम्रो जीवनमा आउँदा पनि हामी स्थिर हुन सकौँ। यो किन आउँछ? ताकि हामी नाङ्गै हौँ भनेर होइन, वस्त्रको लागि। हामीलाई वस्त्र चाहिएको छ, जुन वस्त्र चाहिँ
अदनको बगैँचामा खोसिएको थियो, जुन वस्त्र चाहिँ अदनको बगैँचामा चाहिँ खोसिएको थियो, त्यो वस्त्रलाई फेरि धारण गर्नको निम्ति, त्यही महिमामा फर्कनको निम्ति, मरणशील शरीरलाई महिमामा प्रवेश गराउनको निम्ति हाम्रो जीवनमा यस्ता बोझहरू आउने गर्छ प्रियहरू। त्यसकारण प्रभु येशूले भन्नुभयो मेरो बोझ हलुको छ। उहाँले हामीलाई सबै बोझहरू बोकिसक्नु भएको छ। हालेलुया। त्यसकारण आज परमेश्वरले तपाईँलाई तसल्ली दिँदै हुनुहुन्छ। प्रभु येशूले सबै चाखेर जानुभएको छ। उहाँले गरिबी, पीडा, दुखाइ, होइन, मृत्युसम्मलाई चाखेर यो सबै चाखेर जानुभएको। त्योभन्दा पनि क्रूर संसारमा भएका मानिसहरूले पाएका कष्टहरूमध्ये सबैभन्दा धेरै कष्ट, पीडा, घृणा, अपमान सहनुभएको एकजना व्यक्तिले मात्रै तपाईँको बोझलाई बुझ्नुहुनेछ। र यो बोझको लागि बाइबलले के भनेको छ? दिनौ रुनुपर्छ, दिनौ गएर आँसुसँग प्रार्थना गर्नुपर्छ, अर्थनाद गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ र आफ्ना बोझहरू प्रभुलाई दिनु सक्नुपर्छ। बाइबलले भनेको छ आफ्नो बोझको लागि, आफ्नो बर्डनको लागि रुने गर, प्रार्थना गर्ने गर। कोही कोही आफ्नो बोझको लागि रुन्छन् र मोसा जस्तो व्यक्ति अरूको लागि रुन्छन्, बोझ राख्छन्। तपाईँलाई थाहा छ यो हिलिङ मिनिस्ट्री किङ जिजस सेवाकाई कसरी जन्म भएको? वरदानले जन्म भएको होइन, वरदानले जन्म भएको होइन। एउटा बोझ, एउटा बर्डन थियो भित्र। हे, तपाईँ हिलिङ मिनिस्ट्री गर्न चाहनुहुन्छ, शक्ति नमाग्नुहोस्, वरदान नमाग्नुहोस्। तपाईँ कतिजनाले मलाई मेन्टरसिपमा भन्दै हुनुहुन्छ कसरी चङ्गाइको वरदान प्राप्त गर्ने, त्यो शक्ति कसरी पाउने? त्यो गिफ्ट हो, एकछिन आउन पनि जान्छ, आउन पनि सक्छ, जान पनि सक्छ। तर तपाईँ एक बोझ भएको व्यक्ति हुनु पर्यो हिलिङ मिनिस्ट्रीको लागि। तपाईँले बिमारीलाई देख्दाखेरि त्यो पीडा आफैले महसुस गरेको हुनु पर्यो। आया भनेर हस्पिटलमा छटपटिरहेको, त्यो पीडाले छटपटाइरहेको व्यक्तिको त्यो बर्डन तपाईँ आफैले महसुस गर्न सक्नु पर्यो। हिलिङ मिनिस्ट्री त्यत्तिकै आउँदैन प्रियहरू। यो हिलिङ मिनिस्ट्री किन जन्मेको तपाईँलाई थाहा छ? मैले हस्पिटलमा जाँदाखेरि त्यो कतिपय दिदीबहिनीहरू रोएको मैले चाहिँ सहन सक्थेन। हस्पिटलमा जाँदाखेरि अपरेसन गर्नुपर्ने त्यो हस्पिटलमा कराएका चिच्चाएका व्यक्तिहरू, रोग बिमारीमा रहेर छटपटिएका व्यक्तिहरूको लागि मेरो हृदयमा बर्डन थियो, एउटा चाहिँ बोझ थियो। हरेक समयमा रात दिन उनीहरूको लागि रोएर प्रार्थना गर्थे। वरदानले मैले यो सेवाकाई चलाएको होइन। 10 वर्षदेखि मैले बिमारीहरूलाई सहायता गर्दै आएको छु, प्रार्थना गर्दै आएको छु। त्यो मेरो हृदयमा एउटा बोझ भएको कारणले। येशू ख्रिस्टले पनि हिलिङ मिनिस्ट्री वरदानद्वारा गर्नुभएको होइन। उहाँ चाहिँ दयाले भरिने हुन्थ्यो। बिमारी देख्न साथ उहाँ दयाले भरिने हुन्थ्यो। उहाँले आकाशतिर हेरेर भन्ने हुन्थ्यो पिता। उहाँले प्रार्थना पनि गर्न सक्नुहुन्थेन कहिले बिमारीहरूलाई देखेर। वरदानले उहाँको सेवाकाई चलेको होइन प्रियहरू। येशू ख्रिस्टको सेवाकाई, सङ्घाईको सेवाकाई वरदानले चलेको होइन। एउटा बोझ थियो, एउटा मर्सी थियो, एउटा दया थियो बिमारीप्रति। हामी उपवास प्रार्थनामा हुँदै गर्दाखेरि केही समय अघि परमेश्वरले मलाई भन्नुभयो कि जसरी तिमीहरू उपवास प्रार्थना गर्छौ, बिमारीहरूको लागि रोएर प्रार्थना गर, रोएर। तपाईँलाई थाहा छ प्रभु येशूले अझै पनि हाम्रो लागि रुँदै प्रार्थना गर्नुहुन्छ। यो मैले मेरो आत्मामा महसुस गरेको छु र महान प्रोफेटजीले पनि यो कुरा चाहिँ आफ्नो वचनमा भन्नुभएको छ। साधु सल्भराजजीले, तपाईँ हिलिङ मिनिस्ट्री गर्न चाहनुहुन्छ, ठुल्ठुला चङ्गाइको काम गर्नुहुन्छ भने वरदान, शक्ति, उपवास नबस्नुहोस्। रुन सक्ने त्यो बिमारीको रियल पीडा तपाईँले चाहिँ जबसम्म आफ्नो हृदयमा महसुस गर्नुहुन्न नि, वरदानले केही समयसम्म सहायता गर्ला। तर बर्डन भएको व्यक्ति, एक बोझ, मैले बोझको कुरा गर्दैछु। कतिपय बोझहरू हामी आफैको लागि लिन्छौँ, तर कतिपय बोझहरू मोसा जस्तो व्यक्तिले इजरायलीहरूको लागि, उनी 40 दिन 40 रात दुई पटक आफ्नो लागि गएका होइनन्। उनीसँग एउटा बोझ थियो, इजरायलीलाई मिस्रको दासत्वबाट छुटाएर प्रतिज्ञाको देशमा लैजाने। तर कतिपय अवस्थामा हाम्रो आफ्नै बोझको लागि डेली हामी परमेश्वरसँग भन्नुपर्छ, परमेश्वर मलाई गाह्रो भइरहेको छ। येशू हाम्रो लागि प्रार्थना गर्ने मध्यस्थकर्ता हुनुहुन्छ। येशूले हाम्रो लागि प्रार्थना गर्नुहुनेछ।
आफ्ना दुःख पीडाहरू येशूलाई भनौँ, मानिसलाई होइन। मानिसलाई होइन प्रियहरू, येशूलाई भनिराखौँ। येशूले आफ्नो तसल्लीको हात तपाईँमा बढाउनुहुनेछ, किनभने उहाँसँग दयाको हृदय छ। हाउलङ कति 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 धेरैसम्म यो पीडा, यो बर्डन, यो बोझ, यो चिन्ता, यो सङ्कष्ट, हरेक समय त्यसको लागि हामी प्रभु येशू कहाँ गएर आँसु बगाउँदै प्रार्थना गरौँ। यस प्रियहरू, किङ जिजस सेवकाईको एउटा बोझ छ। यो मेरो आफ्नै बोझ होइन, मेरो आफ्नो जीवनशैली कसरी राम्रो हुने। यदि म जीवनशैलीतिर लागेको भए मैले राम्रो एउटा बिजनेसम्यान भएर चाहिँ जीविका उपार्जन गरिरहेको हुन्थेँ, तर मसँग एउटा बोझ, परमेश्वरले त्यो बोझ राखिदिनु भयो। म एउटा असल घरनाबाट मैले त्यति घमण्ड गरेको होइन, एउटा छोरा हो, मलाई नपुग्दो केही पनि थिएन। म एउटा राम्रो बिजनेसम्यान भएर आउन सक्थेँ। मेरो बुवा इन्डियन आर्मी हुनुहुन्छ, आर्मीमा एउटा छोरा मात्रै हो, मलाई काम गर्न पनि जरुरत थिएन। बुवाले प्रशस्तै लगानी गरिदिएर चाहिँ उहाँले मेरो लागि राम्रो होइन सुहाउँदो एउटा बिजनेस मैले गर्न सक्थेँ। तर परमेश्वरले भन्नुभयो, नै छोरा, तिमीले मानिसहरूलाई तसल्ली दिनुपर्छ, तसल्ली दिनुपर्छ। पीडा, समस्या, बिमारी भएका, दुष्ट आत्माले जकडिएका व्यक्तिहरूको बिचमा तिमी पुग्नुपर्छ। अनि कसरी पुग्ने मलाई केही थाहा थिएन। यति मात्र थाहा थियो, म रोएर प्रार्थना गरेँ भने परमेश्वरले सुन्नुहुन्छ। त्यसकारण मैले कतिजनाको लागि आज रुँदै प्रार्थना गरेको कारणले तपाईँहरूको टेस्टिमनी आइरहेको छ। हाम्रो टिमले एउटा बोझको साथमा तपाईँको लागि प्रार्थना गरिरहेको छ। कतिपय म तपाईँलाई आज तसल्ली के दिन चाहन्छु भने कतिपय तपाईँ आफैले आफ्नो भार उठाउनु पर्ने हुन्छ। महिमामा प्रवेश आउने दिनको लागि खडा हुनको निम्ति, पापमय शरीरलाई नष्ट गरेर एउटा महिमित शरीरमा रूपान्तर, एउटा महिमादेखि अर्को महिमामा प्रवेश गर्नको निम्ति, होइन? कुनै कुनै कष्टहरू नै प्रार्थना गरेर पनि जाँदैन। मोसाले भने मलाई फेभर गर्नुहोस्, मारिदिनुहोस्, म यस्तो बोझ मैले खटाउनै सक्दिनँ, सामना गर्नै सक्दिनँ। एलियाले भन्छन् मलाई मर्न दिनुहोस्, किन मलाई यस्तो अवस्थामा राख्नुहुन्छ? अयुबले भन्छन् मलाई घाँटी थिच्ने मान्छे पठाइदिनुहोस्, कसैले आएर मारिदियोस् मलाई। अयुबले भन्छन् प्रियहरू, तर पनि परमेश्वरले तसल्ली दिँदै उहाँले आफ्नो ठाउँमा चाहिँ उहाँलाई लानुभएको छ। म तपाईँलाई तसल्ली दिन चाहन्छु। तपाईँ जति कष्टबाट पीडाबाट भएर जाँदै हुनुहुन्छ, त्यति ठुलो महिमा तपाईँले प्राप्त गर्नुहुनेछ, त्यति ठुलो महिमा तपाईँको जीवनमा देखा पर्नेछ। यो अन्त्यको समयमा तपाईँ ठुलो कष्टले, तपाईँलाई थाहा छ येशू ख्रिस्ट अहिले तपाईँले फेस टु फेस सेवकाई फलो गर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँ देख्नुहुन्छ येशू आम्ने सामने धेरैजनासँग देखा पर्दै हुनुहुन्छ। विशेष फेस टु फेस मुभमेन्ट मुस्लिम कन्ट्रीमा एकदमै भास्ट रूपले गइरहेको छ। यो देखिने सेवकाई होइन। मुस्लिम कन्ट्रीहरूमा मेरो स्पिरिचुअल फादरले चाहिँ एउटा बुक लेख्नुभयो, फेस टु फेस, होइन, इन्काउन्टर विथ जिजस, फेस टु फेस, प्रभु येशूसँग आम्ने सामने हुने सेवकाई छ मेरो स्पिरिचुअल फादर एपोस्टल डेभिड टेलरको चाहिँ। अनि मुस्लिमहरूले चाहिँ येशूलाई देखेर विश्वास गरेको छ। त्यहाँ प्रचार गर्न असम्भव छ। येशूको प्रचार गर्न गयो भनेदेखि कतिपय मुस्लिम कन्ट्रीहरूमा सिधै काटिदिन्छ। र त्यस्तो ठाउँहरूमा येशू देखा पर्दै हुनुहुन्छ। अनि त्यो ठाउँमा हरेकजनाले चाहिँ गवाई दिइरहेको छ, होइन? हाम्रो स्पिरिचुअल फादरको सेवकाईमा गवाई दिइरहेको छ। येशू जसै देखिनुहुन्छ उहाँको शरीर महिमित देखा पर्छ। उहाँको शरीरबाट चाहिँ यति धेरै चाहिँ ज्योतिहरू निस्कन्छ। ज्योतिहरू, उहाँको शरीर एउटा ज्योति मात्रैको गोला देखा पर्छ अरे उहाँ देखा पर्दा। भन्न खोजेको त्यति लाइट छ उहाँको शरीरमा। अनि त्यो महिमा हो। त्यो महिमा येशूले कसरी प्राप्त गर्नुभयो? घोचिएर, पेलिएर, भार उठाएर, बोझ उठाएर, अपमानित भएर, घृणित भएर, इन्कार गरिएर, उहाँलाई जहाँबाट तपाईँलाई थाहा छ येशूले आफ्नो काँटी ठोकेको हात प्रत्येकलाई देखाउनुहुन्छ फेस टु फेस, आम्ने सामने हुँदाखेरि। मेरो वाइफले पनि देख्नु भएको छ येशूलाई छोटो समयमा। उहाँले आफ्नो हात देखाउनुहुन्छ। त्यो हात, त्यो पालबाट यति धेरै लाइटको रेसाहरू देखा पर्छ। लाइटको रेसाहरू एकदमै लाइटनिङ आउने गर्छ, हाम्रो आँखै मारिदिन्छ। किन त्यति धेरै महिमा? किनभने जति धेरै कष्ट त्यति धेरै महिमा। आज त्यो शरीर महिमित भएको छ। पृथ्वीमा हामी जति परमेश्वरको इच्छा अनुसार
त्यसकारण पावलले के भन्छन्, म कष्टमा आनन्दित छु, मलाई कष्ट मनपर्छ। येशूलाई आम्ने सामने देख्नुपर्छ प्रियहरू यो समयमा। येशूलाई आम्ने सामने फेस टु फेस येशूसँग जम्का भेट हुनैपर्छ यो समयमा। त्यसकारण फेस टु फेस मुभमेन्ट परमेश्वरले नेपालमा पनि पठाउनु भएको छ। हामी फेस टु फेस मुभमेन्ट अन्तर्गत छौँ। येशू आफै आएर चाहिँ हामीलाई वचन सिकाउनुहुन्छ, फेलोसिप गर्नुहुन्छ। आउने दिनहरूमा प्रेरित हुँदैनन्, आउने दिनहरूमा पास्टर हुँदैनन्, आउने दिन अन्त्यको समयमा 5 फोल्ड मिनिस्ट्री हुँदैन, चारैतिर ट्रिबुलेसन हुन्छ। त्यतिखेर येशू स्वयं हामीसँग फेलोसिप गर्न आउनुहुनेछ। हालेलुया। त्यसकारण येशू आम्ने सामने हुनुपर्छ अबको समयमा। येशूसँग आम्ने सामने हुनको लागि प्रार्थना गर्नुहोस्, जम्का भेट हुनको निम्ति। येशूलाई देख्न सकिन्छ महिमित शरीरमा। त्यसकारण उहाँको शरीरमा जहाँ जहाँ धेरै चोट लागेको थियो त्यहाँबाट लाइटनिङहरू निस्कने गर्छ, लाइटका रेसाहरू निस्कने गर्छ। किनभने उहाँ घोचिनु भयो, पेलिनु भयो, इन्कार गरिनु भयो, घृणित हुनुभयो, चोटपटक सहनु भयो, मृत्युलाई चाख्नु भयो, मृत्युसँग डराउनु भएन। के हो यो मृत्यु? म चाख्न चाहन्छु। मृत्युलाई पनि उहाँले चाख्नुभयो। त्यसकारण जति कष्ट, जति तपाईँले शरीरमा चाहिँ कष्ट आइरहेको कुरा तपाईँले बुझ्नुहुन्न नि, त्यो तपाईँको महिमाको निम्ति, यो मरणशील शरीरलाई महिमित बनाउनको निम्ति यो परमेश्वरको इच्छा हो। परमेश्वरले तपाईँलाई तसल्ली दिँदै हुनुहुन्छ। कतिपय ठाउँमा चाहिँ प्रार्थनाको जवाफहरू आएको छैन भने तपाईँ त्यो टेक्स्टबाट हिँड्नै पर्छ। स्वर्गले तयार गरेको एक मार्गबाट तपाईँ हिँड्नै पर्छ। जति नै प्रार्थना गरे पनि त्यो प्रार्थनाहरू टल्दैन र एक दिन परमेश्वरले भन्नुहुनेछ, अब सिद्धियो, आऊ, अब आऊ। यस, 1 मिनट येशूलाई प्रेम गर्नेछौँ। प्रभु, म तपाईँको अनुहार र तपाईँको महिमालाई म देख्न चाहन्छु। यस लर्ड, यस लर्ड जीसस, आई लभ यू। हामीलाई तपाईँ चाहिएको छ प्रभु। तपाईँ अझै पनि हाम्रो बोझ चिन्ता बोक्न तयार हुनुहुन्छ। येशूलाई दिनुहोस्, केही हल्का हुनेछ। तपाईँका फिक्रीहरू प्रभुलाई दिनुहोस्। मत्ती 6:25 येशूले भन्नुभयो, के खाउने के पिउने भनी चिन्ता नगर, यो सबै संसारको बोझ हो, यो त अन्य जातिहरूले गर्छ, तिमीले चाहिँ मेरो धार्मिकता खोजी गर। यस, सहायता माग्नुहोस् येशूसँग, आफ्नो हात उच्च गरेर सहायता माग्नुहोस्। रिबो शान्दारा ब्राबस, ओ हालेलुया। सहायता माग्नुहोस् प्रभु येशूसँग, सहायता माग्नुहोस्। प्रभु येशूले अवश्य तपाईँलाई तसल्ली दिनुहुनेछ। संसारमा आउने मुस्किल अवस्थाहरू, जटिल अवस्थाहरूबाट तपाईँलाई तसल्ली दिनलाई, तपाईँको बोझ बोकिदिनलाई येशू रेडी हुनुहुन्छ। किनभने बोझ बोकेकै व्यक्तिले त अरूको बोझ बोक्न सक्छ। संसारमा सबैभन्दा कष्ट, सबैभन्दा ठुलो बोझ उठाउनु भएको हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। म परमेश्वर भएर शरीरमा प्रकट भएर आफ्नो प्रेम सो गर्न आउनुभयो। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। आफ्ना बोझहरू येशूलाई भन्नुहोस्। आँसुहरूको साथमा तपाईँलाई हल्का भएर आउनेछ। थ्याङ्क यू जिजस। तपाईँको बोझहरू येशूलाई भन्नुहोस्। तपाईँको पीडाहरू येशूलाई भन्नुहोस्, संसारलाई नभन्नुहोस्। तपाईँको आँसु संसारलाई नदेखाउनुहोस्। संसारले तपाईँलाई हर्ट गर्नेछ। आफ्नो पीडाहरू येशूलाई बताउनुहोस्। आफ्नो एगनी, आफ्नो प्रत्येक चोटले ग्रस्त भएको कुराहरू प्रभुको अगाडि जाहेर गर्नुहोस्। हल्का भएर आउनेछ। म प्रार्थना गरिरहेको छु तपाईँको लागि। हामी प्रार्थना गरिरहेका छौँ तपाईँहरूको लागि। येशूलाई भन्नुहोस्, येशूलाई भन्नुहोस्। किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ, चिन्ताले हामी सुस्केर हाल्छौँ। हामी नाङ्गै हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर। धेरै वस्त्रको लागि, धेरै वस्त्र पाउन सक्नको लागि यस हाम्रो हिँडाइमा भइरहेको अप्ठ्यारो अवस्थाहरूमा येशूबाट हामीले तसल्ली पाउनुपर्छ। र येशूले आज
यो वचन तपाईको लागि पठाउनु भएको छ। विशेष परमेश्वरको सेवा गर्ने तपाईहरु परमेश्वरको जनहरू हुनुहुन्छ भने तपाईले बहुत ठुलो इनाम पाउँदै हुनुहुन्छ। तपाईको लागि ठुलो म्यान्सन परमेश्वरले बनाउँदै हुनुहुन्छ। तपाईको लागि घर बनाउँदै हुनुहुन्छ यसुले। उहाँले भन्नुभयो म जानेछु र तिमीहरूको लागि ठाउँ तयार गर्नेछु। तपाई परमेश्वरको सेवा गर्ने व्यक्ति हुनुहुन्छ भने तपाई त्यो बोझबाट भएर जानुहोस्, बोझ लिएर जानुहोस्, अरूको बोझ उठाउन तयार हुनुहोस्। मूसा जस्तै मूसा आफ्नो लागि उजाड स्थानमा गएका होइनन्, आफ्नो प्रार्थना बिसाउनुको निम्ति उनी उजाड स्थानमा गएका होइनन्। तपाई परमेश्वरको जनहरू हुनुहुन्छ, परमेश्वरको सेवा गर्ने तपाई परमेश्वरको छोराछोरीहरू परमेश्वरको सेवकहरू हुनुहुन्छ भने भन्नुहोस् परमेश्वर आजदेखि त्यो बोझ म लिन चाहन्छु। तपाईको लागि ठुलो इनाम छ, तपाईको लागि ठुलो म्यान्सन परमेश्वरले म्यान्सन माथि तयार गर्नुभएको छ। ठुलो इनामको साथमा परमेश्वरले पर्खनु भएको छ। तपाईको आफ्नो दौड पूरा गर्नलाई कहिले पनि कन्जुसाइ नगर्नुहोस्, कहिले पनि ओफेन्सिभ नहुनुहोस्। खुशीको साथ र आनन्दको साथमा परमेश्वरको सेवा गर्नुहोस्। हरेक परिस्थितिमा धन्यवादी हुँदै यस लर्ड बिया सोठोलोबो बिया खुताबा या नखुला सखोन्डे फियतो सबान्थे यहाँ नरे असखोन्डा। यस लर्ड यस लर्ड यस लर्ड। थ्याङ्क यू जीसस। जतिजना पीडामा हुनुहुन्छ प्रभु छुनुहोस्, म प्रार्थना गर्दछु छुनुहोस्। यतिखेर उहाँको हृदयमा भएका बोझहरू तपाईँले छोइदिनुहोस्। येशू धन्यवाद। ग्लोरी टु जीसस। पवित्र आत्मा सहायता गर्नुहोस्, भित्री मनुष्यत्वमा प्रभु बलियो बनाउनुहोस् उहाँहरूलाई। प्रार्थना गर्दछु। थ्याङ्क यू जीसस, थ्याङ्क यू जीसस। प्रभु छुनुहोस्, छुनुहोस्। एक दिन आउनुहुनेछ बादलमा, बादलमा तपाईले अवश्य हामीलाई लिन आउनुहुनेछ। हाम्रो लागि ठाउँ तयार गर्नुहुने प्रभु येशू हामीलाई बलियो बनाउनुहोस्। भित्री मनुष्यतामा हामीलाई बलियो बनाउनुहोस्, हामीलाई बलियो बनाउनुहोस्। यो संसारमा यो डेरामा रहन्जेल 2 कोरिन्थी 5:4 अनुसार, किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। हामी नाङ्गे हौँ भनेर होइन, तर अझ धेरै वस्त्र धारण गरौँ भनेर, ताकि जो मरणशील छ त्यो जीवनमा प्रवेश गरोस्। यस लर्ड, थ्याङ्क यू जीसस। प्रभु येशू मसीहको नाममा